NepalNews.com. News from Nepal, as it happens. उप प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले पार्टीको नेतृत्व थप जिम्मेवारी र एकताबद्ध भएर अगाडि बढ्नुपर्ने धारणा अगाडि सार्नु भएको छ। पिता स्वर्गीय गिरिजा प्रसाद कोइरालाको निधन भएको 15 दिनपछि सोमबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्र नै सहमति र सहकार्यमा चल्नुपर्ने अवस्थामा पार्टी नेतृत्वको लागि नेताहरू हानथाप गर्नु राम्रो नहुने कुरामा जोड दिनुभएको हो। तर हामीले झगडा नगरिकन त्यसलाई कसरी एउटा ठाउँमा बसिकन त्यसलाई चाहिँ नि सहज रूपले त्यो समाधान गर्नुपर्छ र एउटै विचार लिकन हामी हिँड्नुपर्छ। एउटाले एउटा बोल्ने अर्कोले अर्को बोल्ने गर्दाखेरि कन्फ्युजन हुन्छ, पिपलमा पनि कन्फ्युजन जान्छ। एउटा हाम्रो विचार एउटै किसिमको आउनुपर्छ र पार्टीको त्यो धारणा हुनुपर्छ र विभिन्न पार्टीभित्र पनि विभिन्न मतहरू हुन्छन्। तर सबैजना बसिकन त्यसलाई समाधान गर्नुपर्छ। उप प्रधानमन्त्री कोइरालाले पार्टीका तीन शीर्ष नेताहरूलाई नै काङ्ग्रेसका नेताको रूपमा सबैले स्वीकार गरेकोले गिरिजा बाबुको निधन पश्चात उहाँहरूमा थप जिम्मेवारी थपिएको भन्दै स्वर्गीय कोइरालाको अधुरो सपना पुरा गर्नतर्फ लाग्न नेतृत्वलाई आग्रह गर्नुभयो। मन्त्री कोइरालाले सरकारले लेखा समितिको निर्देशन अनुसार नै मेसिन रिडेबल पासपोर्ट भारतलाई छाप्न दिएको भन्दै यसबारे आज प्रधानमन्त्रीले चित्तबुझ्दो जवाब दिएको टिप्पणी गर्नुभयो। साथै कोइरालाले दलहरू सहमति गरेर अगाडि बढे शान्ति प्रक्रिया र संविधान निर्माण समयमै पुरा हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले के भन्नुभयो भन्दै उहाँले एकदम राम्रो सन्तुष्टजनक जवाब दिनुभएको छ र कुरा पनि त्यही हो, उहाँले भनेकै कुरा हो र संसदीय व्यवस्थालाई सम्मान गर्दै र उनीहरूको भावनालाई पनि राख्दै उहाँले कुरा राख्नुभएको छ र संसदबाट चाहिँ नि दुईवटा चिठी आएको थियो परराष्ट्रलाई होइन लेखा समितिबाट दुईवटा चिठी आएको थियो। पहिलो चिठी चाहिँ नि भारतलाई दिनुपर्छ भनिकन आएको थियो। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री सुजाता कोइरालाले पूर्व प्रधानमन्त्री एवं पिता स्वर्गीय गिरिजा प्रसाद कोइरालाको निधनमा दुःख एवं श्रद्धासुमन प्रकट गर्नुहुने सम्पूर्ण देशवासीहरूलाई हार्दिक कृतज्ञता समेत ज्ञापन गर्नुभएको छ। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री सुजाता कोइरालाको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.